हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे पंचमुखाम्बुजं विनयनं वन्दे ललाटे क्षणं वन्दे व्योमगतं जटासुमुकुटं चन्द्रार्घगङ्गाधरं वन्दे भस्मकृतत्रिपुण्ड्रजटिलं वन्देष्टमूर्त्यात्मकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमः शिवाय। आज पनि हजुरहरु समक्षमा श्री शिव महापुराण का कथाहरू लिएर आउने क्रममा आजको नयाँ भाग 38 मा तपाई हामी उपस्थित भइसकेका छौं। हो प्यारा भक्त भागवतहरु, भगवान भोले बाबाको महिमा हामीले गाइरहेका छौं। यहाँनेरि जो दक्षले हरिद्वारको कनखलमा विशाल यज्ञको आरम्भ गर्नुभएको छ, त्यो यज्ञमा आफू कुनै समयमा सभामा उपस्थित नहुँदाखेरि भगवान भोले बाबा उठ्नु भएन। सबैले स्तुति गाए, भगवान भोले बाबा उठ्नु भएन। त्यही रिसले गर्दा दक्षले दम्भी भएर, अलिकति मानी भएर, है, मलाई मान्नु पर्दछ भन्ने भावले म देखाउँछु, कसलाई? शिवलाई देखाउँछु, त्यो भाव लिएर यज्ञको आरम्भ गर्नुभयो। तर भगवान भोले बाबालाई बोलाउनु भएन। प्यारा भक्त भागवतहरु, हामीले त्यो कथा सुन्दैछौं। बहुत सुन्दर कथा छ, हामीले बुझ्नुपर्ने कुरा छ। हुन त आफ्नो ज्ञान, आफ्नो बुद्धि, आफ्नो विवेक अनुसार अब भरसक त सही कुरालाई सही मान्दा राम्रो हुन्छ। प्यारा भक्त भागवतहरु, अब कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, हैन? रै पनि आफ्नो हिसाबले यहाँ भएका कुराहरूलाई सही तरिकाले बुझाउने प्रयत्न म गर्नेछु। हजुरहरूले शेयर गरिदिराख्नु भएको छ, लाइक कमेन्ट गरिदिराख्नु भएको छ। हजुरहरू सम्पूर्णलाई मुरीमुरी धन्यवाद छ। धेरैजना हुनुहुन्छ हाम्रो प्राय सबै भिडियो आदिमा कमेन्ट गर्नुहुन्छ। म हेर्छु, आनन्द आउँछ, खुसी पनि लाग्छ। किनभने एउटा श्रद्धा, एउटा भाव, भक्ति भगवान प्रतिको एउटा प्रेम हो। भगवान प्रति प्रेम गर्नुहोस्। म त यही भन्छु, सबैलाई यही भन्छु। भगवानलाई गुरु मान्नुहोस्, आफूले मान्ने इष्ट देवलाई गुरु मान्नुहोस्। आफूले मान्ने इष्ट देवमा आफू निहित हुनुहोस्। आफूले भक्तिभाव, श्रद्धा त्यही जगाउनुहोस्, त अवश्य हाम्रो उद्धार हुन्छ, हाम्रो कल्याण हुन्छ। मैले त बारम्बार भनेको छु, आफूले जुन इष्ट देवी देवतालाई मान्नुहुन्छ त्यहाँ सम्पूर्ण देवताको दर्शन गर्नुहोस्, सबै देवता त्यही देख्नुहोस्। त्यो भइसकेपछि हामीलाई कुनै डर हुँदैन, कुनै चिन्ता हुँदैन, कुनै तनाव हुँदैन। ला मैले यो भगवानको पूजा गर्नुपर्ने थियो, गरिन, छेउमा अर्को भगवान राखेको छु, त्यता रिसाउनुहुन्छ कि भन्ने भाव कहिले पनि नलिनुहोस्। निश्चिन्त हुनुहोस्। जब तपाईं निश्चिन्त हुनुहुन्छ, जब तपाईं भित्र आनन्द उत्पन्न हुन्छ, त
सबै आफूले आनन्द देखिन्छ, बाहिरी संसार आनन्दमय देखिन्छ। जब हामीलाई शङ्का उत्पन्न हुन्छ, चिन्ता उत्पन्न हुन्छ, डर उत्पन्न हुन्छ नि, त्यस पछाडि न हामी विभिन्न कुरामा अगाडि बढ्न सक्दैनौँ, विभिन्न समस्यामा हामी पर्छौँ। यो कुरालाई हामीले बुझ्नुपर्छ। हुन त आफ्नो लक्ष्य, आफ्नो उद्देश्य हुन्छ। कतिले टीका गुरुले अथवा पौडेल गुरुले यहाँनिर श्री शिव महापुराण रेकर्ड रूपमा भए पनि लगाउँदै हुनुहुँदो रहेछ, यसो सुनिदिउँ न त भन्ने भावले सुन्नुभएको छ भने पनि हजुरहरूको कुरा हो होइन। अलिकति बुझ्नुपर्छ, जान्नुपर्छ केही कुरा। जहिले तहिले हामीले कथा सुन्यौँ, तर सबै हामीले शिव महापुराण श्रवण गरिराख्दा त्यहाँ कथा सुन्न पाएका थिएनौँ। पक्कै पनि त्योभन्दा धेरै यहाँ कथाहरू आउँछन् होला भन्ने भावले कतिले सुन्नुभएको होला। पक्कै पनि त्यो चाहिँ हो। फेरि हामीले 11 दिन, 12 दिन, 10 दिन, 7 दिनमा श्री शिव महापुराण कहिले पनि सुनेर सक्दैनौँ। त्यो त एउटा विधि, एउटा प्रक्रिया मात्रै हो। अब जहिले तहिले हामी गृहस्थी घरमा 1 महिना, 2 महिना, 3 महिनासम्म कथा लगाएर बस्न त पाउँदैनौँ नि, त सक्दैनौँ, त सम्भवै हुँदैन। त अहिले सम्भव केले बनाइदिएको छ त भन्दा हामीलाई युट्युबले बनाइदियो। प्यारा भक्त भागवतहरू यो के हो? मैले आफैले घरमा कथा लगाएको छु नि, त्यो हो। हामीभित्र भगवान स्थापित गरिसकेका छौँ, हामीले हाम्रो हृदयमा भगवानलाई स्थापित गरिसकेका छौँ, त्यो हो हामीले बुझ्नुपर्ने। र 7 दिन, 11 दिन, 8 दिन, 10 दिनमा यो पुरा कथा हामीले कहिले पनि सुनिसक्दैनौँ। त हामीले अलिकति धैर्यवान बन्नुपर्छ, टाइम लिनुपर्छ र पुरा सुन्ने प्रयत्न गर्नुपर्छ। अझ मैले त यही सोच्दछु, अब हजुरहरूको सोचाइ आफ्नो हुन्छ। मैले भनिहालेँ, आफ्नो इच्छा, आफ्नो भाव हो है। कतिले यसो सुनिदिउन् त भन्ने हिसाबले सुन्नु भए पनि यो आफ्नो कुरो हो होइन। अलिकति श्रद्धा, भक्तिभाव, मेरो भगवानप्रतिको यो प्रेम, भगवानप्रतिको आस्था हो भन्ने हिसाबले सुन्नुभएको छ भने पनि यो आफ्नो कुरा हुन्छ। त्यसैले हजुरहरूले सुन्न चाहिँ सुन्नु होला, जस्तो अवस्थाले। जाडो मौसम छ, सुती सुने पनि भयो, उठी सुने पनि भयो, काम गर्दै सुने पनि भयो, जसरी सक्नुहुन्छ सुन्ने प्रयत्न गर्ने हो। सुन्ने सबै आफ्ना घर परिवारका सदस्यहरूलाई सुनाउनुहोस्, सबै हामीले सुन्ने प्रयत्न गरौँ, त भइहाल्यो, राम्रो हुन्छ। नराम्रो भन्ने कुरा हुँदैन। यहाँ भनेको ज्ञानका कुराहरू हामीले सुन्ने हो। जो व्यक्ति धर्ममा आस्थावान छ ती व्यक्तिहरू अलिकति केही न केही अनुशासनदेखि डराउँछन्, अथवा अनुशासनमा रहन्छन्, गलत कर्म गर्नदेखि डराउँछन्। त त्यो हो नि त सबैभन्दा ठुलो कुरो। जो व्यक्ति धर्मको चाहिँ आचरणलाई अँगाल्दैन, जो व्यक्ति धर्ममा रहँदैन, जो व्यक्तिको धर्मै छैन भने त्यो व्यक्ति अनुशासित छैन भनेर हामीले बुझ्नुपर्छ। गलत कर्म जे गरे पनि भयो, जे खाए पनि भयो, जसरी हिँडे पनि भयो होइन। जो व्यक्तिसँग जस्तो बोले पनि भयो, एउटा नियम, एउटा अनुशासन, एउटा केही हुँदैन। त्यसैले हामीले आफ्ना परिवार, आफ्ना घर परिवारका सदस्यहरू सबैलाई सुसंस्कृत गराउनु छ भने अवश्य पनि कथाहरू सुनाउनुहोस्, अधिकाधिक सुनाउनुहोस्। र कथा मात्रै भन्दा पनि यसभित्रका रहस्यात्मक कुराहरूलाई बुझ्ने प्रयत्न र बुझाउने प्रयत्न गर्नुहोस्। कुन हिसाबले हुन्छ त धेरै ठुलो भारीको कुरा त छैन यहाँ होइन। यो कुराहरू हामीले गर्ने हो। सबैले भनौँ एकचोटि, सबैभन्दा अगाडि हर हर महादेवलाई हेर्नुहोस्। हामीले यहाँ अलिकति सुसंस्कारी नभएरै दक्षको हामीले जुन यहाँनिर हेर्दैछौँ नि होइन, छ सबै कुरा। धर्म गर्नुपर्छ भन्ने थाहा छ, यज्ञ गर्नुपर्छ भन्ने पनि थाहा भयो दक्षलाई, तर के भएन भने शिव तत्त्वलाई बुझ्न सक्नु भएन नि त होइन। त्यो तत्त्वलाई बुझ्न सक्नु भएन। अलिकति कथा सुने पनि त्यो भित्रको रहस्यात्मक कुरालाई बुझ्न सक्नु भएन। जीव र शिवको बारेमा उहाँले बुझ्न सक्नु भएन। म त जीव हुँ तर शिवको बारेमा उहाँले बुझ्न सक्नु भएन। त समस्या यहाँनिर उत्पन्न भयो नि त। हामीले पनि दैनिक घरमा पूजा गरेका छौँ होला, हामीले चाहिँ 6-6 महिनामा 1-1 वर्षमा घरमा रुद्री पनि लगाउँछौँ होला, नारायणको पूजा पनि लगाउँछौँ होला होइन, तुलसीको पूजा गर्छौँ होला, अथवा ग्रह शान्ति गर्छौँ होला, अथवा केही न केही त गर्छौँ। तर आफूमा श्रद्धा छैन, भाव छैन, भक्ति छैन, त्यो श्रद्धै उत्पन्न हुँदैन। गर्नुपर्छ भन्ने थाहा छ, त्यतिकै गरिदिन्छौँ। त हालत कस्तो हुन्छ? हालत त खराब हुन्छ। त्यसैले अलिकति केही आस्था जागोस् न,
गुरुहरूप्रतिको, अग्रज व्यक्तिहरूप्रतिको। त्यसका लागि हामीले कथा अधिकाधिक सुन्नुपर्छ, राम्रा कुरा सुन्नुपर्छ, नराम्रा होइन। सबले भनौँ हरे हरे महादेव। ल दक्ष प्रजापतिलाई हेर्नुहोस् त, दक्ष प्रजापतिको यहाँनिर अब हालत कस्तो हुनेछ। स्वयं ब्रह्माजीले यो कथा नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। तर सबैले त्यहाँ उपस्थित भएका व्यक्तिहरूले सोधे, ए दक्ष, खोइ त यज्ञका कर्ता हर्ता धर्ता होइन, यज्ञको फल दिनेवाला, खोइ भोले बाबा उहाँलाई त स्थान छैन त, उहाँको स्थान बेगर त कार्य पूर्ण हुँदैन त भनेर सोद्धाखेरि अनेक बहाना बनाएर टार्दै थिए। आफूले गल्ती गरिसकेपछि त्यो टार्नका लागि अनेक प्रक्रिया व्यक्तिले ढुँड्दछ, खोज्दछ। यहाँनिर जो छन् नि दक्ष, उसले यही गरे, यज्ञमा बोलाएका थिएनन्। यस्ता प्रकारले दक्षको यज्ञ आरम्भ भयो। हुन त हेर्नुहोस् प्यारा भक्त भागवतहरू के भयो त, यहाँनिर आरम्भ हो एवं प्रवर्तमानेहि दक्ष यज्ञे महोत्सवे स्वकार्य लग्नास्तत्रासन् सर्वे ते ध्वर सम्मता। ल हेर्नुहोस् है, यहाँ यज्ञ आरम्भ हो। यज्ञ मन्न पाएका ऋतुजले आफ्नो कार्य गर्न थाले। त्यहाँ भगवान शिवलाई कसैले देखेनन्। शिवका भक्त दधिजीको चित्त ज्यादै व्याकुल भएछ नि प्यारा भक्त भागवतहरू। त्यो समयमा शिव भक्त हुनुहुन्थ्यो दधिजी ऋषि। खोइ त शिवको आसन केही छैन त यो यज्ञ कसरी पुरा हुन्छ होला। दधिजी ऋषिलाई चिन्ता पर्यो। ल हेर्नुहोस्, शास्त्र आदिले पुरा बताएका छन् कुनै पनि घरमा हामीले यज्ञ गर्छौँ, कुनै पनि कार्यहरू गर्छौँ भने चाहे ग्रह शान्ति नै गर्दा किन नहोस्, हामीले शिव स्थापना गर्नुपर्दछ। शिवजी जुर्या हुनुपर्छ क्या, रुद्री जुर्या भन्छौँ नि हामीले पात्रमा। अब त्यसको मतलबै गर्दैनौँ भने त त्यो फल हामीले प्राप्त गर्दैनौँ होइन। शास्त्रले त स्पष्ट भनेका छन् र ज्योतिष शास्त्रले पनि स्पष्ट भनेको कुरा हो यो। त्यसैले ज्योतिष भनेको चाहिँ आँखा भनेर हामीले भन्ने गर्दछौँ हो। अब त्यसैले यहाँनिर शिवको स्थापना बेगर त यज्ञ पूर्ण हुन सक्दैन। पूर्ण रूपमा हामीले बुझ्नु पर्यो। तब सर्वप्रथम सबैभन्दा अगाडि पूजित को हुनुहुन्छ? गणेश भगवान हुनुहुन्छ, गणेश देवता हुनुहुन्छ। त्यो तत्त्वको पनि एउटा स्वरूप के हो? गणेशको स्वरूप हो। त्यो स्वरूपको सबैभन्दा ठुलो महिमा अथवा सबैभन्दा ठुलो त सबै त्यही एउटै तत्त्वको महिमा हो। तर पनि सबैभन्दा अगाडि पूजित त गणेश तत्त्वको छ यहाँनिर, गणेश भगवानको होइन। अनि गणेशको हामीले स्थापना गर्नुपर्छ। अनि कुनै पनि हामीले चाहिँ कार्यहरू गर्छौँ, जस्तै श्रीमद् भागवत महापुराण लगाउँदा होस् अथवा हामीले चाहिँ ग्रह शान्ति लगाउँदा होस् अथवा हामीले अरू कुनै पनि कार्यहरू गर्दाखेरि अब हामीले जुन अग्निस्थापना आदि कार्य गर्छौँ नि, त्यो समयमा पनि शिवजीको, जस्तै घरमा वास्तुको पूजा गर्दा होस्, हामीले वास्तु पूजा गर्छौँ, त्यतिखेर पनि शिव स्थापना हामीले गर्नै पर्छ। धेरै कुराहरू ठुल्ठुलो कार्यहरूमा प्रायः सबै ठाउँमा शिव स्थापना हामीले गर्नुपर्छ। जस्तै नारायणको पूजा लगाउँदा नारायणको मात्रै पूजा लाउँछौँ भने त त्यही नारायणमा नै हामीले भगवान् शिव चाहिँ मान्छौँ, अथवा नारायण स्वरूपमा नै हामीले भगवान् शिव मानेर पूजा गरेका हुन्छौँ। त्यहाँनिर फाल्टै हामीले अलग्गै त शिव स्थापना गर्दैनौँ। कतिले फाल्टु गर्नुहुन्छ, त्यो अलग कुरो हो। नत्र शिव स्थापना नगरिकन कुनै पनि यज्ञ पूर्ण हुँदैन। सबले भनौँ हर हर महादेव। त यहाँ दधिजी ऋषिले त्यो बुझ्नु भएको छ, किनभने उहाँले त्यो तत्त्वलाई बुझ्नु भएको छ, जान्नु भएको छ। उहाँ ज्यादै व्याकुल हुनुभएछ। प्यारा भक्त भागवतहरू अत्यन्त व्याकुल हुनुभयो। होइन के हो यस्तो, यो यी दक्षले के गर्दैछन्? त दधिजी ऋषिले त्यो समयमा भन्नुभएछ, सर्वे शृणुत मद्वाक्यम देवरशिर प्रमुखा मुदा कस्मान्नैवागतः शम्भु रश्मिन् यज्ञे महोत्सवे। हे प्रमुख देवताहरू, कसले भन्नुभयो? दधिजी ऋषिले। त्यो समयमा यज्ञ प्रारम्भ भइसक्यो, आसन छैन शिवजीको, त तुरुन्त खडा भएर भनिहाल्नुभयो दधिजी ऋषिले, ए प्रमुख देवताहरू, हे महर्षिहरू, तपाईँहरू खुसी भएर ध्यानपूर्वक यहाँ उपस्थित हुनुभएका सबैले मेरो कुरा सुन्नुहोस्। यो यज्ञमा भगवान् शिव अनुपस्थित हुनुभएको छ। कारण के हो? किन अनुपस्थित हुनुभयो? किन यहाँ आसन राखिएन? कारण के हो?
हुन त यो यज्ञमा देवता ठुला ठुला मुनि लोकपालहरू सबै आएका छन्, त्यो मलाई थाहा छ। तर पनि शिवको उपस्थिति नभएपछि यो यज्ञ शोभाविहीन हुन्छ। सबले भनौँ हर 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 महादेव। ल वेदका ज्ञाताका अनुसार भगवान शिवको कृपा दृष्टि पर्ने बित्तिकै मङ्गल कार्य सम्पन्न हुन्छ। ल हेर्नुहोस् है, येनैव सर्वाण्यपि मङ्गलानि भवन्ति शंसन्ति महाविपश्चित। सम्पूर्ण विपत्तिहरू पनि टरेर जान्छ जहाँ भगवान भोले बाबाको दृष्टि पर्छ। त जहाँ भगवान भोले बाबाको दृष्टि पर्दैन, शिवको दृष्टि पर्दैन, त्यो कार्य सफल हुन सक्दैन। यो केमा बताइएको छ? वेदमा। वेदका ज्ञाता अनुसार सबैले यही भन्दछन्। जसमा यस्ता प्रकारको भाव रहेको छ, मैले यो यज्ञमा उहाँ पुराण पुरुष परमात्मा शिवलाई देखिरहेको छैन। के हो यो? जसले स्वीकार गरेपछि अमङ्गल कार्य पनि मङ्गलदायक हुन्छ। जसका 15वटा आँखाले हेरेपछि यहाँ ठुला ठुला नगर तत्कालै मङ्गलदायक हुन्छ। यहाँनिर त्यही बताइयो। सबले भनौँ हर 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 महादेव। ल सबै अमङ्गल हुनेवाला छ भने पनि मङ्गल हुन्छ। उहाँलाई यो यज्ञमा आमन्त्रण गर्नै पर्छ। यसकारण हामीले भगवान शिवलाई तत्कालै आमन्त्रण गरौँ। यो यज्ञको पूर्णताका लागि ब्रह्मा विष्णु इन्द्र लोकपाल ब्राह्मणहरू सिद्धहरूको सहयोगमा हामीले शिवलाई यहाँ ल्याउनै पर्दछ, नत्र अनर्थ हुन्छ फेरि भोलि। त्यसकारण हामी सबैले भगवान शिव विराजमान हुनुभएको स्थानमा गएर त्यहाँबाट दक्षकी छोरी सहित उहाँलाई तत्कालै यहाँ ल्याउने काम गरौँ। कसले भन्दै हुनुहुन्छ? दधिची ऋषिले। यदि भगवान शिव यहाँ आउनु भयो भने उहाँबाट सबै पवित्र हुन्छ, किनकि उहाँलाई सम्झदा उहाँको नाम स्मरण गर्दा मात्रै पनि सबै कार्य पुण्यदायक हुन्छ। यसैले हामीले शिवलाई यहाँ ल्याउने प्रयास गर्नै पर्दछ है। सबैले सुन्नुहोस् मेरो कुरा ध्यानपूर्वक, नत्र भोलि अनिष्ट होला नि। यहाँ कसले भन्नुभयो? दधिची ऋषिले। ल हेर्नुहोस्, यसरी भगवान शिव आउनु भएन भने यो यज्ञ अधुरो हुनेछ, अधुरो हुनेछ, अपूर्ण हुनेछ। भविष्यन्त्यन्यथा पूर्णः सत्यमेतद् ब्रवीम्यहम् समागते शङ्करेत्र पावनो हि भवेन्मखः। यदि यज्ञलाई पूर्ण बनाउनु छ भने भगवान शिवलाई यहाँ ल्याउनु पर्यो, शिवलाई यहाँ ल्याउनै पर्छ, श्री शिवलाई। होइन भने यो यज्ञ अपूर्ण हुन्छ, यसमा कुनै संशय छैन। दधिची ऋषिका यस्ता प्रकारका कुरा सुनेर ज्यादै दुष्ट बुद्धि भएका दक्षले त्यो समयमा के भनेछन् भने हाँसो सहित रिस देखाउँदै भने त्यो समयमा के भने त भन्दा मूलम विष्णुर्देवतानां यत्र धर्म सनातनः समानीतो मया सम्यक् किमुनां यज्ञकर्मणि। हे दधिची ऋषि, के भन्दै हुन्छ तपाईँ? सबैले मेरो कुरा ध्यान दिने। यो समयमा के छु? प्रजाको पति त म छु नि त। जसमा सनातन धर्म अडिएको छ ती देवताहरूका मूल म विष्णुलाई मान्दछु। सबले भनौँ हर हर महादेव। विष्णुलाई आधारपूर्वक आमन्त्रण गरिसकेपछि यो यज्ञ कर्ममा कुनै पनि कमी हुँदैन। जहाँ विष्णुको आराधना भएको हुन्छ त्यो यज्ञमा कुनै कमी हुन्छ त? हुँदैन। जो वेद यज्ञ र अनेकौं प्रकारका सबै कर्मका अधिपति हुन्। कसले भन्दैछन्? दक्षले। सबैले ध्यानपूर्वक सुन्नुहोस्, दधिची ऋषिको कुरामा नलाग्नु होला, किनभने यज्ञका कर्ता धर्ता हर्ता सबै के हुनुहुन्छ? भगवान विष्णु हुनुहुन्छ। ती विष्णु यज्ञमा आइसकेपछि अब यहाँ कुनै पनि अपूर्ण र अधुरो हुँदैन। यिनी बाहेक यहाँ वेद उपनिषद विभिन्न आगम सहित ब्रह्मा पनि आएका छन्। समग्र देवता इन्द्र आफै यहाँ आएका छन् भने अब यो यज्ञ कसरी अपूर्ण हुन्छ? तिमी जस्ता निष्पाप महर्षि यो यज्ञमा उपस्थित हुनुभएको छ। कसले भन्दै हुनुहुन्छ? यज्ञले। हे दधिची ऋषि, तपाईँ जस्तो निष्पाप, तपाईँ जस्तो ज्ञाता, तपाईँ जस्तो सबै जान्ने व्यक्ति यो यज्ञमा उपस्थित हुनुभएको छ भनिसकेपछि अब यहाँनिर शिवको के आवश्यकता छ? जुन जुन महर्षि यज्ञमा सहभागी हुन योग्य शान्त सुपात्र छन्, वेद र वेदको तत्त्वका ज्ञाता छन्, दृढतापूर्वक ब्रह्मचर्यको पालना गर्दछन्, ती सबै तपाईँ आफै पनि यहाँ आइसक्नु भएको छ। रुद्रको कुनै औचित्य छैन। यहाँ ब्रह्माको आज्ञा अनुसार मैले आफ्नी छोरीको विवाह रुद्रसँग गरिदिएको। मैले आफै कहाँ गरिदिएको हो र? ल हेर्नुहोस् है, पहिले चाहिँ विवाहको बेलामा हामीले कथा सुनेका थियौँ होला नि।
त्यो समयमा चाहिँ खुसी भएर विवाह गराइदिए। अब आज हेर्नुहोस् है, मन नपरिसकेपछि यहाँ विभिन्न बहानाहरू खोजिन्छ कि होइन त प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्। अहिले अब दक्षले त्यही बहाना गर्दैछन्, कहाँ मैले मेरो इच्छा अनुसार मैले विवाह गराइदिएको हो त मेरो छोरीको विवाह, यो त मेरा पिता ब्रह्माजीको आज्ञा अनुसार मैले गराइदिएको हो। उहाँले भन्नुभएको थिएन भने म मरिकाटे बिहे गर्दैन थिइनँ। ल रुद्रले अहिले के अरे दक्षले अहिले यसो भन्दैछन्। ल हेर्नुहोस्, उनी कुलविहीन छन्। उनी कुलविहीन भएको कुरा मलाई ज्ञान छ, किनकि उनका माता पिता पनि छैनन्। उनी भूत प्रेत पिशाचहरूका स्वामी हुन्। उनलाई अतिक्रमण गर्न ज्यादै कठिन छ। उनी आफ्नो प्रशंसा गर्ने अविवेकी, जडवादी, मौन रहने ज्यादै ईर्ष्यालु भएकाले यो यज्ञमा आमन्त्रण गर्न योग्य छैनन्। हेर्नुहोस् है, सबै अवगुणहरू अब देखाउन थाले। सबले भनौँ हर हर महादेव। सबै गुणै गुण देखाउन थाल्दा त यहाँ भएन नि त, होइन? अवगुण देखाउनु पर्यो। जो व्यक्तिलाई तल खसाउनु छ, जो व्यक्तिलाई गिराउनु छ, उसको राम्रो कुरा बताइयो भने त व्यक्तिहरू फेरि उसका पछि लागिहाल्छन् नि। उसको के हुन्छ, उसको चाहिँ कहाँबाट हुन्छ, उसको गल्ती खोज्छन् क्या व्यक्तिले। उसलाई पछार्नका लागि, उसलाई चाहिँ हानि पुर्याउनका लागि उसको गल्ती खोजिराखेका हुन्छन्। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो कतिसम्मको निज कार्य हो। व्यक्तिले उसको भित्री कुराहरू के छ, उसको घर परिवारभित्र के छ, त्यो बाहिरका व्यक्तिलाई त थाहा हुन्न नि त। हुन्छ, हुँदैन। बाहिरका व्यक्तिले त घर परिवारभित्रका सदस्यहरू नमिल्दा ताली मात्रै बजाउने हुन्, हाँस्ने मात्रै हुन्, अरू केही पनि गर्दैनन्। भोलि परेका खण्डमा चाहिने त घर परिवारभित्रकै व्यक्तिहरू हुन्छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यहाँनिर सुन्नुहोस्, एकदम बुझ्नुपर्ने कुरा के छ भने अब यहाँ मन परेन नि त, मन परेको छैन भनिसकेपछि अब यहाँ अनेक प्रकारका अविवेकी, ल शिवलाई अविवेकी भन्दैछन् कसले? दक्षले। ईर्ष्यालु गर्ने भन्दैछन्, जसले सबैको कल्याण चाहन्छन्। नामै के छ? शिव छ, होइन? सबैको कल्याण चाहने भएर शिव नाम छ, उहाँलाई ईर्ष्यालु भन्दैछन्। अनि यी कहाँसम्मका मूर्ख हुन् त? यसैले मैले उनलाई यहाँ आमन्त्रण नगरेको हो। हे दधिची ऋषि, हे उपस्थित हुनुभएका सम्पूर्ण विद्वान हो, हे सम्पूर्ण देवता हो। हेर्नुहोस् है दक्षको यहाँ भनाइ। त्यसकारण महर्षि दधिचीले फेरि पहिले यस्तो कुरा अब नगर्नु है। हे दधिची ऋषि, अब तपाईँले यस्तो कुरा नगर्नु। म सबैलाई यो यज्ञ सफल बनाउन अनुरोध गर्दछु, हात जोड्दछु। यो यज्ञ मेरो पूर्ण होस्, सफल बनाइदिनु होला। कसले भन्दैछन्? दक्षले। प्यारा भक्त भागवतहरू, दक्षका यी यस्ता प्रकारका कुरा सुनिसकेपछि दधिचीले त्यहाँ आएका सबै देवता र मुनिहरूलाई सुनाउँदै ज्यादै सारगर्भित कुरा बताउने सिलसिलामा यहाँनिर उहाँले भन्नुभएको छ प्यारा भक्त भागवतहरू। उहाँले भन्नुहुन्छ, भगवान शिव अनुपस्थित भएकाले यो यज्ञ अयज्ञमा परिणत भइसकेको छ। अब फेरि भन्नुभयो कसले? दधिची ऋषिले सबैलाई बताउनु भयो, सबै मुनिहरूलाई भेला पार्नुभयो। अब झन् दक्षको यो कुरा सुनिसकेपछि सबैले सुन्नु होला कि शिवको जब यहाँ अनुपस्थित भयो नि त यो यज्ञ अयज्ञ भइसक्यो। यज्ञ भन्न योग्य छँदै छैन यो यज्ञ। अब विशेष गरेर यो यज्ञबाट हे दक्ष, अब तिम्रो विनाश हुनेछ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, यज्ञमा काहीँ त्रुटि भयो भने नि हामीले मक्ख पर्छौँ। अब यहाँनिर फेरि भन्दाखेरि अब धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। अहिले मैले हिजो पनि भनेको थिएँ, समयको शुद्धि छैन। कुनै पनि पुराण थालेको छ, होइन? अनेक तरिकाबाट न मुहुर्तको ख्याल राखेको छ, न केहीको ख्याल राखेको छ। एकछिन त यो कलिजुग हो, एकछिन त हामीलाई मजै आउला, तर भोलि चाहिँ यसको परिणाम निकै भयावह हुन्छ, निकै भयानक हुन्छ। यो चाहिँ हामीले भुल्न हुँदैन, होइन? कहिले शुक्र अस्त छ त थाहै छैन, थाहै हुँदैन के। अहिले यहाँ धेरै पण्डितहरू नि अलिकति मै हुँ भन्छन्, अनि गन्दैनन् अरूलाई, कसैलाई पनि। सबै कुरा मै जान्ने हो भन्छन्, तर केही पनि जाने हुँदैनन्। जाने भए त पुराण श्रवण चक्र कहिलेबाट जुर्छ, कहिले कहिले चाहिँ पुराण थाल्न हुँदैन, कुन समयमा, कुन दिनमा, कुन तिथिमा पुराण थाल्न हुँदैन, यो त ज्ञान हुनुपर्ने। अहिले अधिकांश जति पनि छन् नि यहाँ सबैले मुहुर्त बेगरका पुराणहरू थालिराखेका छन्। हामीले जहाँ जहाँ हेर्छौँ पुराण लागु अरे भन्दाखेरि उसले थालेको त्यो डेट सही छ कि छैन भन्दाखेरि 0। अनि यसले अब न जजमानको कल्याण गरौँ न त्यो भन्नेवालाको कल्याण हुन्छ। भन्नेवाला त सिधै नरकमा हो,
पछि लाग्ने व्यक्ति पनि नरकमा सिधै पर्छ। यो चाहिँ मैले अब बारम्बार भनेको छु, यो सम्झाएको छु। हे भगवान्, यस्तो मती नदिनुहोस्। म उनी ईश्वरसँग यही प्रार्थना गर्छु। प्यारा भक्त भागवतहरू, हामीले बुझ्नु पर्दछ यहाँनिर के भयो त। सुनाउँदै हुनुहुन्छ नि त, भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ दधिची ऋषिले, तर मान्दैनन्। अलिकति मै हुँ भनिहाल्छन्। अलिकति पद ओहदामा पुगिसकेपछि नि व्यक्तिहरू, अलिकति 2-4जना व्यक्ति आफ्नो पछि लाग्यो भने भन्नुभयो फेरि दधिची ऋषिले, सुन्नुहोस् है, हुँदैन है, हुँदैन। अब यो यज्ञबाट तपाईँको विनाश हुन्छ नि, किनभने यज्ञमा त्रुटि भइसक्यो। तपाईँले जसलाई बोलाउनु पर्ने हो, जुन भगवानको आह्वान गर्नुपर्ने हो, त ती भगवानलाई नै बोलाउनु भएन, तिनीलाई बोलाउनु भएन। अब तपाईँको कल्याण हुन्छ त यहाँ। ल, दधिची ऋषिले यसरी भनिदिनु हो। यस्ता प्रकारका फेरि कुरा सुनिसकेपछि दधिची एक्लै दक्षको यज्ञ मण्डपबाट यी कुराहरू गर्नुभयो। अब यी दक्ष पक्ष पनि अहङ्कारी छन्। अब जति सुनाए पनि यहाँ सबै दक्षका पक्षमा लाग्नेछन्, सत्यको पक्षमा लाग्ने त नि 1-2 जना हुन्छन्। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, सत्यको जो धर्मको बाटोमा हिँड्ने, धर्म मार्गमा हिँड्ने, धर्मको बाटोमा हिँड्ने, सत्यको बाटोमा हिँड्ने, सत्यको पक्षमा लाग्ने व्यक्ति धेरै हुँदैनन्, थोरै नै हुन्छन्। तर जो अधर्ममा हिँडेको छ, जसले चाहिँ जस्तो पाए त्यस्तै कार्यहरू गर्छ, त्यतिपट्टि व्यक्ति लाग्दछन् अनि सबै नरक जान्छन्। नत्र त नरकमा अब उता स्वर्गमा ठाउँ नहोला नि त भोलि, होइन? सबैलाई नरक पुर्याउनु छ भगवान यहाँनिर चाहिँ। त्यो भइसकेपछि त अब गाह्रो छ। यहाँनिर यमराज, यहाँ धेरै कथाहरू छन् प्यारा भक्त भागवतहरू। धेरै व्यक्तिले धर्म गर्न थाल्दाको प्रसङ्गमा चाहिँ नरक खाली भएका कथाहरू छन् नि त। त्यो समयमा यमराजले बिन्ती गर्नुभएछ, व्यक्तिहरूको मती चाहिँ दुष्ट बनाइदिनुहोस्, नत्र त मेरो दोकान चल्दैन भोलि, होइन? नरकमा त यो काम सबै ठप्प भइसक्यो त। खाता पाता लगेर जिम्मा दिएछन् कि ब्रह्माजीलाई एकचोटि यमराजले। त त्यतिखेर भनिदिनु भएछ, ठिक छ, धर्मको बाटोमा लाग्ने भन्दा, धर्मको पक्षमा लाग्ने भन्दा अधर्मको पक्षमा लाग्ने व्यक्ति धेरै हुनेछन्, अनि उनीहरू सबै नरकमा आउनेछन्, चिन्ता नगर भनेर पठाइदिनु भएछ कि। त्यो कथाहरू छन्, धेरै कथा ती आउँछन्, पछि हामीले सुन्दै जान्छौँ। प्यारा भक्त भागवतहरू पुराणभित्रै नि नरक नै खाली भएको थियो अरे के कुनै राजाको पालामा, सबैलाई धर्ममा लगाउने, अनि को जाने नरक। अहिले कलिजुगमा चाहिँ प्राय धेरैलाई अधर्ममा लगाउने, कम्तीलाई धर्ममा लगाउने। यो धर्मभित्रै पनि फेरि होइन, यो धर्मभित्रै पनि जसले चाहिँ गलत समयमा कार्यहरू गर्छ, जसले खराब चाहिँ समयमा विभिन्न कार्यहरू गर्छ, त्यतैपट्टि व्यक्ति छन्। अनि राम्रो बाटोमा कम्ती हुन्छन्, मैले भनेको छु। अब यहाँ हेर्नुहोस्, यहाँ सबै यहाँ के भएको छ भन्दा दक्षको यज्ञमा पनि भएको त्यही छ। सबै दक्षको पक्षमा छन्। यहाँ एकजना हुनुभयो दधिची ऋषि। अब त्यहाँनिर भन्नुभयो दधिची ऋषिले, सम्झाउनु भयो, भोलि विनाश हुन्छ है, यहाँ उपस्थित हुने कसैको पनि कल्याण हुँदैन, यज्ञमा उपस्थित हुनेको पनि, र यो यज्ञको जो मालिक छन् अथवा यज्ञलाई सुरुवात जसले गर्दैछन्, यजमानको रूपमा जो छन्, उनको त विनाश सुनिश्चित छ भनिदिनु हो। दधिची ऋषि त्यहाँबाट बाहिर निक्लिनु भयो। सबले भनौँ हर हर महादेव, यज्ञ मण्डपबाट निस्किनु भयो। यस्तो यज्ञमा म बस्दिनँ, बस्नु पनि छैन मलाई भन्नुभयो, निक्लिनु भयो। तत्कालै आफ्नो आश्रममा जानुभयो दधिची ऋषि। त्यहाँ जो शिवका भक्त, शिवको मत अनुसरण गर्ने उपस्थित भएका थिए, ती पनि दक्षलाई त्यसरी नै श्राप दिए। त्यो समयमा पहिलो त को हुनुहुन्थ्यो? दधिची ऋषि मात्रै हुनुहुन्थ्यो, एक्लै बाहिर निस्किने। त्यस पछाडि जो शिवका भक्त थिए नि, त्यतिखेर जो भगवान् शिवलाई मन पराउँथे, उनीहरूले पनि सबैले अब दधिची ऋषि त त्यत्र ज्ञाता, सबैभन्दा जान्ने व्यक्ति त यहाँबाट निक्लिसकेपछि अब हामी किन यहाँ बस्ने? त शिवका भक्तहरूले सबै श्राप दिँदै निक्लिन थाले। सबले भन्यो हर हर महादेव, दक्ष तिम्रो विनाश निश्चित छ भन्दै सबै निक्लेला। यज्ञ मण्डपबाट यसरी महर्षि दधिची तथा अन्य विभिन्न ऋषिहरू निस्किएर गइसकेपछि जो अविवेकी शिवमा विरोधाभाव राख्ने दक्षले ती मुनिहरूको उपहास गर्दै भन्न थाले, अब ल जो निक्लिएर जान थाले नि, अब उनीहरूको पनि विरोध गर्न थाले। ल हेर्नुहोस् है, यहाँ विनाशकाले विपरीत बुद्धि भनेकै यही हो प्यारा भक्त भागवतहरू। जसले साधु सन्त ब्राह्मण आदिको सम्मान गर्न सक्दैन, जान्दैन, जसले भगवानको चाहिँ अपमान गर्दछ,
ए यो पूजासुजा केही पनि होइन, यज्ञसज्ञ केही पनि होइन, पुराण सुराण केही पनि होइन भनेर भन्न थाल्दछ त उसको विनाश निश्चित छ। सबले भनौँ हर हर महादेव। विनाश त सबैको निश्चित छ, तर उसको विनाश चाहिँ अकाल समयमा पनि हुनसक्छ, विभिन्न समस्यामा परेर हुनसक्छ होइन, विभिन्न आफूसँग भएको धन सम्पत्ति सकिएर होइन, अरब खरबपति करोडपतिबाट रोडपतिमा आएर पनि हुनसक्छ, अनेक प्रकारले हुनसक्छ, विभिन्न दुःख पाएर हुन्छ। प्यारा भक्त भागवतहरू त्यति मात्रै होइन, विनाश भइसकेपछि फेरि व्यक्ति कहाँ आउँछ? नीच कुलमा आउँछ, एकदम खराब कुलमा, फेरि खराब आचरण गर्न थाल्छ, नरकमा जान्छ, यातना खान्छ, फेरि त्यही अनि अब दोहोरो त्यसरी जान थाल्छ। कुन दिन अब उसले थोरै भए पनि काहीँ न काहीँबाट पुण्य कर्म गर्न पाउला अनि त्यस पछाडि मात्र उसको जीवन सुधार होला, नत्र अब गैल भइस पानी भई। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू। त्यसैले धन हुनेले धनलाई वृद्धि गराउँदै लान सक्छ होइन। हामीले यहाँ हेर्छौँ नि धेरै धेरै, ज्ञान हुनेले ज्ञानलाई वृद्धि गराउँदै लान सक्छ चाह्यो भने, तर चाहनु पर्यो नि। यदि कोही पनि धन हुने व्यक्ति छन्, धेरै धेरै धन छ उसँग भने मैले मास्नु हुँदैन भन्ने व्यक्तिले धनले धन बढाउँछ, ज्ञानले ज्ञान बढाउँछ। त्यसैले हामीले यसरी यी कुराहरूलाई बुझ्नुपर्दछ प्यारा भक्त भागवतहरू। सबैले भनौँ हर हर महादेव। शिवमा विरोध भाव जसले गर्दैन थिए, अब शिवमा विरोध भाव गर्ने व्यक्तिहरूलाई राम्रो भने, जसले गर्दैन थिए शिवतिर चाहिँ जो लागेका थिए उनीहरूको विरोध गर्न थाले। अब दक्षले त्यो समयमा भनेछन्, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जसलाई शिव मात्र प्रिय छन् ती नाम मात्रका ब्राह्मण हुन्। दधिची गए, ती नाम मात्रका ब्राह्मण थिए, नाम मात्रका। अब दक्षले फेरि दधिची ऋषिको पनि उपहास उडाउन थाले। सबले भनौँ हर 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 महादेव। गतः शिव प्रियो विप्रो दधिचो नाम नामतः अन्ये तथा विधाये च गतास्ते मम चाध्वरात्। ए जाउँ जाउँ जाउँ, यो यज्ञ मण्डपमा तिनीहरूलाई मेरो स्थान पनि छैन, ल जाउँ जाउँ। सबै विरोध गर्न थाले, यिनीहरू पाखण्डी, यिनीहरू के होइन। अब सबै अब अघिसम्म राम्रो थिए, बोलाए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, राम्रो हुन्छ नि यहाँनिर व्यक्तिले राम्रै प्रशंसा गर्छ, अलिकति केमा चित्त बुझ्दैन अनि त्यस पछाडि उसको चाहिँ के गलत हुनसक्छ, उसलाई के भनेर गिर्न सक्छ, त्यहीपट्टि लाग्न थाल्छ व्यक्तिले। ल हेर्नुहोस्, अघिसम्म नराम्रो लाग्यो भए बोलाउँथे त दधिची ऋषिलाई दक्षले, त्यो ऋषि अरू सन्त ब्राह्मण आदिलाई बोलाउँथे त, राम्रो लागेको थियो बोलाए, तिनीहरू राम्रै थिए, अवगुण राम्रो थियो अघिसम्म भनेकै होइन नि त दक्षले। दधिची ऋषिलाई भनेन नि त, तपाईँ जस्तो ज्ञाता कोही पनि छैन, तपाईँ ब्रह्मचारी हुनुहुन्छ, तपाईँ जस्तो व्यक्ति यहाँ उपस्थित भइसकेपछि मेरो यो यज्ञ पुरा नहुने त कुरै छैन भने अघि चाहिँ नराम्रो भए त नराम्रै भन्थे नि सुरुमै। तर अहिले अब जब अप्रिय लाग्यो नि, खराब लाग्यो नि, अब उसको चाहिँ जरो खन्न थालिहाल्ला। दुष्टको स्वभाव नै यही हुन्छ प्यारा भक्त भागवतहरू। जोसुकै पनि धार्मिक भएर अथवा धर्मको बाटोमा लागेर पनि व्यक्ति दुष्ट भइरहेको छ भने त्यो त रावण स्वरूप हो, मैले भनिसकेको छु प्यारा भक्त भागवतहरू। कोही पनि व्यक्तिहरूले जस्तै धार्मिक भएर धार्मिक व्यक्तिकै कुरा काट्छ होइन, जस्तै अब तपाईँको चाहिँ राम्रो व्यक्तिकै कुरा काट्छ, राम्रो व्यक्तिलाई नै अगाडि बढ्न दिँदैन भने त्यो व्यक्ति दानव नभएर मानव हुन्छ त। मानवको त कुरा छोड, देवताको त कुरा छोडिदिनु, मानव पनि होइन त्यो व्यक्ति, दानव हो। त्यसैले त्यस्ताको पछि चाहिँ हामी पटक्कै लाग्नु हुँदैन, बेलैमा हामी सचेत बन्नु पर्यो, बेलैमा हामीले सत मार्गमा धर्मको बाटोमा धर्मको मार्गलाई पक्रिनु पर्यो अनि हाम्रो उद्धार हुन्छ, कल्याण हुन्छ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, यो ज्यादै कल्याणदायक कुरा हो, मेरो चाहना पनि यही हो। कसले भन्दैछन्? दक्षले यो यज्ञबाट बाहिर, यो यज्ञ मण्डपबाट बाहिर निस्किए हुन्छ जसले शिवलाई आफ्नो ठान्छन्। जाओ जाओ, जसको चित्त विचार गर्ने शक्तिविहीन छ, जो बुद्धि मन्द भएका छौ, मिथ्यावादी छौ, वेदले बहिष्कार गरेका दुराचारीहरू, तिमीहरू निक्ला, सबै निक्ला निक्ला, बाहिर निक्ला। यज्ञ कर्ममा नबस्दै उचित हुन्छ तिमीहरू। सबलाई यसै थर्काउन थाले। अब हेर्नुहोस् है, दक्षले विष्णु सहितका सबै देवता र ब्राह्मण वेदवादी भएकाले सबै मिलेर मेरो यो यज्ञ सफल बनाइदेऊ। अब कोपट्टि लागे? हे विष्णु, मेरो यज्ञ पूर्ण गरिदिनुहोस्। यसरी अब विष्णुपट्टि फर्किए फेरि दक्ष, मेरो यज्ञ पूर्ण गरिदिनुहोस्।
त ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ नारदजीलाई, हे नारद, हे मुनीश्वर, दक्षका यस्ता प्रकारका कुरा सुनिसकेपछि शिवको मायाको पर्दाले यथार्थ रूपमा ढाकिएका सबै देवर्षिले त्यो यज्ञमा देवताको पूजा र हवन गर्न थाले। अब थाले पूजा गर्न। ल ठिकै छ भने सबैले पूजा यज्ञ आदि गर्न थाले, जति पनि त्यहाँ थिए। मैले तपाईलाई यज्ञ मण्डपमा दक्षले पाएको श्रापका बारेमा बताउँदैछु तपाईहरूलाई। हे सौनकादि 88,000 ऋषि हो भनेर सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यता ब्रह्माजीले नारदलाई भन्दै हुनुहुन्छ, हे नारद, मैले तिमीलाई यज्ञ मण्डपमा दक्षले पाएको श्रापका बारेमा बताइदिएँ। श्राप भएको थियो। हामीले यो कथा अगाडि पनि श्रवण गरिसकेका छौँ। अब यज्ञ विनाश भएको घटना सुनाउँछु, ध्यानपूर्वक सुन। कसरी विनाश हुँदैछ त? अब अहङ्कारी दम्भी भयो भने कस्तो के हुन्छ त भन्ने अब कथा आउँदैछ, ध्यानपूर्वक श्रवण गर। यसरी भन्नुभएको छ। भोलि हामीले कथा श्रवण गर्नेछौँ। सबले भनौँ एकचोटि हर हर